यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। फेरि पनि यहाँहरूलाई पडकास्टमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी प्रभावकारी सेवकाईको चिनारीहरू भाग दुईबाट हामी सुन्दैछौँ र प्रश्नहरू पनि यस प्रकार छन्। के कुराले हाम्रो सेवकाईलाई प्रभावकारी तुलाइदिन्छ? के हाम्रो स्थान अथवा हाम्रो मानवीय शिक्षाले अथवा हाम्रो व्यक्तिगत खुबीहरूले हाम्रो सेवकाईलाई प्रभावकारी तुल्याउँदछ? आज हामी यी प्रश्नहरूको बारेमा छलफल गर्दै सुनेर हामी हेर्नेछौँ। सबैलाई हाम्रो प्रभु येशु ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आज हामी फेरि प्रेरितको पुस्तकलाई हामी अध्ययन गर्दैछौँ। आज हामी एउटा प्रभावकारी सेवकाईको आवश्यकताहरूको विषय हामी फेरि अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग प्रेरितको पुस्तक 9 अध्याय पल्टाउनुहोस् र हामी 32 पददेखि 43 पदसम्म हामी पढौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि यस्तो भयो पत्रुस सबै ठाउँहरूबाट बाहिर जाँदा लिरामा बस्ने पवित्र जनहरू कहाँ पनि झरे, अनि त्यहाँ उनले एनियास नाम भएको कुनै एउटा मानिसलाई भेटाए जो 8 वर्षदेखि ओछ्यानमा परेको थियो र उसलाई पक्षघात भएको थियो। अनि पत्रुसले उसलाई भने, एनानियास, येशु ख्रीष्टले तिमीलाई निको पर्नुहुन्छ, उठ र आफ्नो ओछ्यान लगाऊ। अनि तुरुन्तै ऊ उठ्यो, अनि लिडा र सोरोनमा बस्ने सबैले उसलाई देखे र प्रभुतिर फर्के। अब जोपमा तबिता, जसको अर्थ हुन्छ दोर्कास, नाम भएकी कुनै एउटी चेली थिइन्, अनि असल असल काम र दानहरूले भरिएकी थिइन् जो तिनले गर्थिन्। अनि ती दिनहरूमा यस्तो भयो तिनी बिरामी भइन् र मरिन्। तिनलाई दोई दाई गरेर तिनीहरूले माथिल्लो कोठामा राखे, अनि लिडा चाहिँ झोपाको नजिकै भएकोले र पत्रुस त्यहाँ छन् पनि चेलाहरूले सुनेका हुनाले हामी कहाँ आउनमा ढिलो नगरिदिनुहोस् भनी बिन्ती गर्दै तिनीहरूले दुईजना मानिसलाई उनी कहाँ पठाए। तब पत्रुस उतेर तिनीहरूसँग गए, अनि आइपुगेपछि तिनीहरूले उनलाई माथिल्लो कोठामा लगे, अनि सबै विधवाहरू रुन्दै काट र लुगाहरू देखाउँदै उनको छेउमा उभिए, जुन चाहिँ दोर्कसले उनीहरूको साथमा हुद्दा बनाएको थिइन्। तर पत्रुसले सबैलाई बाहिर पठाएर गुरु टेकी प्रार्थना गरे, अनि त्यस शरीरतिर फर्केर भने, तिबिता तबिता उठ, अनि तिनले आफ्ना आँखा खोलिन्, अनि पत्रुसलाई देखेर तिनी उठेर बसिन्, अनि तिनलाई आफ्नो हात दिएर उनले तिनलाई उठाए, अनि पवित्र जनहरू र विधवाहरूलाई बोलाएर उनले तिनलाई जीवित देखाइदिए, अनि सारा जोपाभरि यो कुरा थाहा भयो, अनि धेरैले प्रभुमा विश्वास गरे, अनि यस्तो भयो उनी जोपामा चाला बनाउने एकजना सिमोनसँग धेरै दिनसम्म बसे। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आजको लागि हामी धन्यवाद भन्न चाहन्छौँ, अनि यो समयमा हामी तपाईँको पवित्र वचनलाई आदर गर्न चाहन्छौँ, त्यसबाट हामी सिक्न चाहन्छौँ। सिकाउनको लागि कृपया मलाई सहायता गर्नुहोस् र हाम्रो यहाँ सबै सुने साथीहरूको हृदयमा काम गर्नुहोला। यो सबै समयद्वारा तपाईँको आफ्नै नाउँलाई मामी पर्नुहोस्, येशु ख्रीष्टको नाउँमा आमेन। यही खण्डमा हामी दुईवटा आचार्य कामहरू हामी देख्न सक्छौँ। दुईजनाहरू त निको भयो, अनि पवित्र आत्माको कामद्वारा परमेश्वरले उनीहरूलाई निको पार्नुभयो, अनि परमेश्वरले त्यही काम गर्नलाई पत्रुसलाई प्रयोग गर्नुभएको थियो। अनि यही खण्डभन्दा अगाडि हामी पत्रुसको सेवकाई हामी देख्न सक्छौँ। उहाँ एकदमै निकै ठुलो भिडमा भएको सेवकाईमा सहभागी हुनुहुन्थ्यो। उहाँले निकै ठुलो भिडहरूलाई वचन प्रचार गर्नुभयो, अनि हजारौँ मानिसहरू प्रभु येशु ख्रीष्टमाथि विश्वास गरे। अब पहिलोपटक हामी हेर्छौँ पत्रुस एउटा सानो र एउटा व्यक्तिगत सेवकाईमा
सहभागी हुनुभएको छ अनि उहाँ अहिले एउटा व्यक्तिगत शक्तिशाली सेवकाई सुरु गर्नुहुन्छ म विश्वास गर्छु कि हामी पत्रुसको व्यक्तिगत सेवकाईबाट हाम्रो आफ्नै सेवकाईको लागि धेरै महत्त्वपूर्ण शिक्षाहरू हामी लिन सक्छौँ पिन्टकासको दिनभन्दा अगाडि पत्रुसै हर्नु भएको थियो कति धेरै पटक तर त्यसपछि जब उहाँ पवित्र आत्माको बोरपोरीमा हिँड्नुभयो यसको अर्थ भनेको पवित्र आत्माको आधिकार अनि परमेश्वरलेको आफ्नै पवित्र वचनलाई समर्पण गर्नुभयो त्यसपछि परमेश्वरले उहाँलाई एउटा एकदमै अचम्म तरिकाले प्रयोग गर्नुभएको थियो उहाँ हजारौँ मानिसहरूलाई सुसमाचार सुनाउनु भएको अनि एकदमै डर बिना र साहस साथ उहाँ यहुदी जातिहरूको महासभाभन्दा अगाडि उभ्नुभयो अनि वचन बार्नु भएको थियो युरुसलममा भएको पहिलो मण्डलीको लागि उहाँ एउटा शिक्षक हुनुहुन्थ्यो एउटा पास्टर हुनुहुन्थ्यो अनि परमेश्वरले उहाँलाई समारीहरूसित अनि अन्य जातिहरूसित सुसमाचार सुनाउनको लागि पनि प्रयोग गर्नुभयो अनि कतिपटक हामी सेवकाईको विषयको बारेमा हामी सिक्न चाहन्छौँ अनि हामी पाव प्रेरितको जीवनबाट हामी सिक्छौँ तर म विश्वास गर्छु कि हामी पनि पत्रुसको सेवकाई अनि उहाँको जीवनबाट पनि सिक्न सक्छौँ हामी कति धेरै पटक अरू मान्छेहरूको महसुस र उहाँहरूको अनुभवबाट हामी धेरै राम्रो कुरो हामी सिक्न सक्छौँ उदाहरणको लागि कसरी यदि हामी प्रचार गर्न चाहन्छौँ अनि कसरी हामीले प्रचार गर्नुपर्छ हामीले सिक्न चाहन्छौँ अवश्य नै हामी पत्रुसको उदाहरणबाट हामी हेर्न सक्छौँ यदि हामी प्रेरितको पुस्तक 2 अध्याय अनि 3 अध्यायमा हामी हेर्छौँ जुन प्रवचनहरू उहाँले बाँड्नुहुन्छ त्यहाँ हामी एकदमै प्रभावकारी प्रचार गर्ने तरिका हामी देख्न सक्छौँ यदि हामी 4 अध्यायमा हामी देख्न सक्छौँ हामी कसरी सटावट अनि परीक्षाको बेलामा हामीले व्यवहार गर्नुपर्छ हामी पत्रुसबाट सिक्न सक्छौँ 5 अध्यायमा यदि मण्डलीमा पाएको पाप छ भने कुन तरिकाले हामी त्यो पापीजनहरूसँग व्यवहार गर्नुपर्ने हो अनि दया माया देखाउने अनि धीरज देखाउने अनि अर्को कुरो अनुशासनको कुरोहरू हामी पत्रुसबाट हामी सिक्न सक्छौँ र अब हामी 9 अध्यायमा हामी देख्न सक्छौँ हाम्रो सेवकाईमा कसरी व्यक्तिगत रूपमा अरूलाई सेवा गर्ने हामी सिक्न सक्छौँ यहाँ पत्रुसले हामीलाई कुनै पनि आज्ञाहरू दिँदैनन् तर हामी उहाँको जीवनबाट हामी सिक्न सक्छौँ सेवकाई भनेको मात्र ठुलो वीरहरूभन्दा अगाडि वचन प्रचार गर्ने र सिकाउने मात्र होइन तर सेवकाई भनेको व्यक्तिगत जनहरूलाई पनि भेट्ने अनि सेवा गर्ने हो अनि हामी पत्रुसको सेवकाईबाट धेरै महत्त्वपूर्ण सिद्धान्तहरू हामी सिक्न सक्छौँ गएको हप्ता हामीले 2 सिद्धान्त सिकिसक्यौँ पहिलो कुरो चाहिँ पत्रुस त्यो व्यक्तिगत सेवकाईमा सहभागी हुनुहुन्थ्यो अनि त्यसपछि दोस्रो कुरो हामीले सिक्यौँ गएको हप्ता पत्रुसले उहाँको आफ्नै नामको सत्तामा येसु ख्रिस्टको नामलाई माथि उचाउन मन लागेको थियो र आज नयाँ कुरो हामी तपेर हामी हेर्छौँ हामी 36 पददेखि 37 पदसम्म हामी पहिला हामी हेर्न सक्छौँ परमेश्वरको वचन यसरी लेखेको छ परमेश्वरले त्यो वचन अब जोपमा तबिता जसको अर्थ हुन्छ दोर्कास नाम बाहेकी कुनै एउटी छेली थिइन् तिनी असो असो खाम र दानहरूलाई परिएकी थिइन् जो तिनलाई गर्थिन् अनि ती दिनहरूमा यस्तो भयो तिनी बिरामी थिइन् र मरिन् तिनलाई डोई दाई गरेर तिनीहरूलाई माथिल्लो खुट्टामा राखे अब यही खण्डबाट हामी देख्न सक्छौँ एकजना स्त्री जसको नाम तबिता अनि उनको अर्कै नाम दोर्कास थियो उनी कस्तो खालको केटी थियो उनी चाहिँ यहाँ लेखेको छ असो असो काम र दानहरूलाई भरिएकी थिइन् एकदमै सहयोगिकाको स्त्री हुनुहुन्थ्यो होइन अनि अर्कै कुरा उनीलाई चेली भनिन्थ्यो त्यो भनेको येसु ख्रिस्टको पछ्याउने व्यक्ति थियो एउटा पवित्र आत्माको बोरपोर भएको व्यक्ति थिइन् उनी अरूलाई सेवा गरिन् अनि उनीहरूको व्यवहारबाट हामी के देख्न सक्छौँ अवश्य नै उनी पवित्र आत्मामा बोरपोर भएको थिइन्
पवित्र आत्माको भरपरी भनेको मात्र एउटा महसुस जिउमा त्यस्तै कुरो होइन, तर त्यो भनेको हाम्रो व्यवहार अनि हाम्रो सेवामा पनि देखिन्छ। उनी व्यक्तिगत रूपमा अरू मानिसहरूलाई सेवा गर्दै थिइन् अनि त्यो उनको जीवन त्यसमा भरपुर भएको थियो। त्यसकारण म विचार गर्छु कि जब उनीले बित्थिन् एउटा सुहाउँदो काम के थियो, त्यो एउटै किसिमको मान्छे बोलाउने जसै पनि व्यक्तिगत रूपमा अरू मानिसहरूलाई सेवा गर्न मन लाग्यो। मसँग 38 पद हेर्नुहोस् त। अनि लिएर चाहिँ जोपाको नजिकै बाएकोले र पत्रुस त्यहाँ छन् भनी चेलाहरूलाई सुनेका हुनाले हामी कहाँ आउनमा ढिलो न गरिदिनुहोस् भनी बिन्ती गर्दै तिनीहरूलाई दुईजना मानिसलाई उनी कहाँ पुटाए। अब उनीहरूले त्यो मरेको लासलाई गरेको थिएनन् अनि त्यो अलिकति अनौठो छ किनकि प्रायःजसो यहुदी जातिहरूले छिट्टोभन्दा छिट्टो त्यो लासहरूलाई गाडिदिन्छन्, तर उनीहरू गरेको थिएन अनि उनीहरू थाहा भयो पत्रुस नजिक हुनुहुन्थ्यो अनि त्यही कारण उनीहरूले उहाँलाई बोलाए। पत्रुसँग यस्तै खालको इज्जत थियो, त्यस्तै खालको नाम, साँच्चै उहाँ सेवा गर्नुको लागि हाजिर हुनुहुन्थ्यो। त्यतिखेर पत्रुस त्यहाँ हुनुहुन्थेन अनि उहाँ व्यस्त मान्छे पनि हुनुहुन्थ्यो, तर उहाँ हाजिर हुनको लागि आफैलाई समय बनाउनु भएको थियो। 39 पर हेर्नुहोस्, तब पत्रुस उठेर तिनीहरूसँग गए अनि आइपुगेपछि तिनीहरूले उनलाई माथिल्लो कोठामा लगे अनि सबै विधवाहरू रुन्दै काठ र लुगाहरू देखाउँदै उनको छेउमा उभिएर जुन चाहिँ दोर्कासले उनीहरूका साथमा हुद्ध बनाएकी थिइन्। पत्रुस व्यस्त मान्छे हुनुहुन्थ्यो, तर उहाँ आफैले आफैलाई हाजिर बनाउनु भएको थियो, उपलब्ध बनाउनु भएको थियो। पत्रुस त्यो युरुसलममा भएको मण्डलीको पास्टर अनि हजारौँ मानिसहरूको पास्टर हुनुहुन्थ्यो, तर उहाँ आफैलाई हाजिर बनाउनु भएको थियो। अनि यो समय कुनै विशेष ठुलो महत्त्वपूर्ण अगुवाको लागि थिएन अनि उहाँ दोर्कासलाई भेट्नेमा उहाँ कुनै प्रशंसा पाउनु भएन अनि उहाँले के भन्न सक्नुहुन्थ्यो, उनी त बितिसकिन्, अब तिमीहरू आफैले त्यो दाह संस्कारलाई तयारी गर्नु अनि स्त्रीहरू उनको लागि काम गर्नु भनेर भन्न सक्नुभयो, तर गर्नु भएन। त्यसको सत्तामा उहाँलाई के गर्नुभयो, म हाजिर छु, म आउँदैछु, नदोहोऱ्याउनुहोस् अनि उहाँलाई माया साथ पुग्नु भएको थियो। म पाउल प्रेरितको बारेमा एफएसएसमा म विचार गर्छु। त्यहाँ उहाँ 3 वर्षको लागि रात र दिन आँसु झरेर सेवा गर्नुभएको थियो, तर उहाँ मात्रै जानुभएको थियो जब परमेश्वरले उहाँलाई जाऊ भनेर भन्नुभयो। पाउल प्रेरित प्रभुको लागि हाजिर हुनुहुन्थ्यो, सजिलो थिएन तर उहाँ हाजिर हुनुहुन्थ्यो। अर्कै मान्छे जसै परमेश्वरको लागि हाजिर हुनुहुन्थ्यो अब्राहम, परमेश्वरले अब्राहमलाई एकदमै महान तरिकाले प्रयोग गर्नुभयो, कारण के थियो, उहाँ हाजिर हुनुहुन्थ्यो। लोट, उहाँको भतिज, हाजिर हुनुहुन्थेन, ऊ चाहिँ सदमको छेउमा बस्नु मन लाग्यो अनि ऊ चाहिँ यस संसारको सुविधाहरूलाई बढी मन लागेको थियो अनि परमेश्वरले उहाँलाई प्रयोग गर्न सक्नु भएन, तर परमेश्वरले अब्राहमलाई प्रयोग गर्न सक्नु भयो, कारण के थियो, अब्राहम हाजिर हुनुहुन्थ्यो। सो पहिलो विशेष त एउटा प्रभावकारी सेवकाई पाउनको लागि एउटा आवश्यकता के छ, पहिला हामीले हाजिर हुनुपर्ने हो। दोस्रो कुरा आज हामी सिक्छौँ, उहाँ एउटा प्रार्थना गर्ने मान्छे हुनुहुन्थ्यो। 40 र 41 पर हामी हेरौँ, तर पत्रुसले सबैलाई बाहिर पठाएर घुर टेकी प्रार्थना गरे अनि त्यस शरीरतिर फर्केर भने, तबिता उठ, अनि तिनले आफ्नो आँखा खोलिन् अनि पत्रुसलाई देखेर तिनी उठेर बसिन् अनि तिनलाई आफ्नो हात दिएर उनले तिनलाई उठाए अनि पवित्रजन र विधवाहरूलाई बोलाएर उनले तिनलाई जीवित टेकाए दिए। पत्रुस चाहिँ एउटा प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। के तपाईँलाई थाहा छ कति धेरै मान्छेहरूलाई पत्रुसले निको पार्नुभयो? अति धेरै।
तर उहाँले थाहा भयो त्यो निको पार्ने शक्ति उहाँको आफ्नै शक्ति थिएन अनि त्यही कारण उहाँ प्रार्थना गर्नलाई समय लिनुभयो। पौल प्रेरितले त्यो एउटै कुरा पनि बुझ्नु भएको थियो। एफएससीको पुस्तक 3 अध्याय हामी हेरौँ। एफएससीको पुस्तक 3 अध्यायको 7 पद यसरी लेखेको छ, उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिएको परमेश्वरको अनुग्रहको दान अनुसार म त्यही सुसमाचारको सेवक बनाए। पौलले बुझ्नुभयो किन उहाँले सुसमाचारको सेवक हुन सक्नुभयो। उहाँको आफ्नै शक्ति, उहाँको आफ्नै खुबीबाट थिएन, परमेश्वरको शक्तिको कारणले। 20 पदलाई हेर्नुहोस्, अब उहाँलाई जसै हामी भित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुरो बन्द अत्यन्तै बढी गर्न सक्नुहुन्छ। उहाँलाई नै मण्डलीमा ख्रिस्ट येशुद्वारा पुस्तासम्म युग अनुयुग महिमा भइरहोस्। आमेन। पौल प्रेरितले स्पष्ट बुझ्नु भएको कि जुन काम म गर्दैछु त्यो परमेश्वर म भित्र कार्य गर्दै हुनुहुन्छ। उहाँको सामर्थ्य अनुसार मात्र हामी काम गर्न सक्छौँ। त्यसकारण यदि हाम्रो सेवकाई प्रभावकारी हुन चाहन्छौँ, यदि हामी यस देशमा केही परमेश्वरको लागि भिन्नता बनाउन चाहन्छौँ, पहिला हामी के हुनुपर्ने हो? हाजिर हुनुपर्ने हो। दोस्रो कुरा के हुनुपर्छ? हामी प्रार्थना गर्ने मान्छे हुनुपर्ने हो। आफ्नै नाउँको अथवा आफ्नै शक्तिमा माथि भरोसा गर्नु हुँदैन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्चै नेपाल देशलाई तपाईँ चाहिन्छ। हामी अहिले तपाईँ बिना केही असल काम गर्न सक्दैनौँ। अनि यस देशमा भएको मण्डलीहरूद्वारा हामी यस देशलाई सुसमाचार सुनाउन चाहन्छौँ। अनि यो देशलाई मात्र होइन तर संसारको छेउछेउसम्म हामी सुसमाचार सुनाउन चाहन्छौँ। तर हामीलाई थाहा छ, यदि हामी साँच्चै प्रभावकारी सेवक हुन चाहन्छौँ, यदि हामी साँच्चै प्रभावकारी सेवकाईहरू हाम्रो मण्डलीहरूमा चलाउन चाहन्छौँ, पहिला हामी सत्य सेवक हुनुपर्ने हो। अनि त्यसको लागि पहिला हामी हाजिर हुनुपर्ने हो। चाहे दुःख होस् कि सुखमा होस्, चाहे ठुलो भिड होस् कि एकदमै सानो भिड होस्, सेवकाई गर्नलाई हाजिर हुनुपर्ने हो। अनि दोस्रो कुरा चाहिँ, प्रभु हामीलाई प्रार्थनाको सेवकहरू बनाइदिनुहोस्, जुन सेवकहरू साँच्चै प्रार्थना साथ सबै कामहरू गर्छन्। हाम्रो आफ्नै शक्ति, हाम्रो आफ्नै बल अति धेरै सीमित छ, कमजोरी छ, तर तपाईँको सामर्थ्य सीमित छैन। तपाईँको सामर्थ्य अनन्त छ। तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। अनि हामी तपाईँको शक्तिमाथि विश्वास गर्ने व्यक्तिहरू हामी बनाउनुहोस्। हामी यो समयको लागि अति धेरै धन्यवादी छौँ। कृपया हाम्रो भित्रै मानिसमा काम गर्नुहोस्, हाम्रो भित्र हृदयमा काम गर्नुहोस्, हाम्रो भित्रै मानिसलाई बोलियो पर्नुहोस्। येशु ख्रिस्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह। यहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ आजको दिन र समयसम्म तपाईँहरूले सुनेर हामीलाई साथ दिनुभएको छ। र अझै तपाईँहरूलाई परमेश्वरको वचनबारे सुन्ने अझै इच्छा छ अथवा जिज्ञासाहरू छन् अथवा तपाईँहरूलाई केही प्रश्नहरू उठेको छ भने कृपया निसङ्कोच हामीलाई तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministries.org। अथवा हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ। हाम्रो फेसबुकको आइडी यस प्रकार छ, शान्ति तिमीलाई पोडकास्ट भनेर हामीलाई सर्च गरेर कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फिल्मियर सबैलाई जय मसीह, साथै नमस्कार।